Eskim Durban, always ahead. उपस्थित यसै निर्वाचन क्षेत्रका अति प्यारो नेता एवं एमएलए श्री विमान निम्बुज्यो जो पिएचई मिनिस्टर साहब हुनुहुन्छ, यसरी नै उपस्थित एकमात्र लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यू, यसरी नै उपस्थित पोलिटिकल सेक्रेटरी अनेबल सिएम श्री जेकब खालिङ रायज्यू, यसरी नै उपस्थित एडिसनल पोलिटिकल सेक्रेटरी टु अनेबल एचसिएम वेस्ट डिस्ट्रिक्ट मधुसूदन शर्माज्यू, यसरी नै उपस्थित एसडिएसका चेयरम्यान जीवी गुरुङ साहब अनि विभिन्न विभागका चेयरम्यान एडभाइजरगण, यसरी नै उपस्थित हामी माझमा यसै निर्वाचन क्षेत्रका सिनियर सिटिजन एबी लिम्बुज्यू, यसरी नै उपस्थित मानेका जिल्ला पञ्चायतगण, यसै निर्वाचन क्षेत्रका सिएलसी प्रेसिडेन्ट अनि उहाँका सम्पूर्ण टिम, यसरी नै उपस्थित युवा कन्भेनर अनि सम्पूर्ण टिम, नारी शक्तिका कन्भेनर अनि उहाँको सम्पूर्ण टोली, बिएलसी वार्ड लेभल कमिटी अनि सम्पूर्ण यसै निर्वाचन क्षेत्रका सम्पूर्ण मेरा प्यारा आमा बाबु दिदी बहिनी सबै सबैलाई समग्रमा स्वागत स्वागत अनि अभिवादन चक्राउँदै तपाईँको समक्षमा यो जाडोको बेला दुई चार शब्द कुरा राखेर मेरो छोटो सम्भाषणी राख्न चाहन्छु। विशेष गरी तपाईँलाई थाहा छ है, न त हामीसँग चुनाव छ आज, न त आज हामीसँग कुनै केही छ है, चुनाव पनि छैन, तर भए पनि उठौँ जागौँ अनि अगाडि बढौँ नबिसाइकन भनी लक्ष्य लिएर जुन चुनावमा हामी अगाडि बढेको थियौँ अनि आज पनि त्यही लक्ष्य लिएर हामी निरन्तर रूपमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अगाडि बढाएर लाने हामीले कोसिस गरिरहेको छौँ। र आज विशेष गरी याङथाङ निर्वाचन क्षेत्रका जनसमुदायलाई म अनि यहाँका विभिन्न कमिटिजहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले आज जुन समावेशी कार्यक्रम यो राख्नुभयो यति राम्रो प्रकारले, तपाईँलाई बधाई अनि शुभकामना, विशेष गरी बधाई म दिन चाहन्छु यसै निर्वाचन क्षेत्रका एमएलए साहबहरूलाई। तपाईँलाई थाहा छ है, मैले केही भनिरहनु पर्दैन, अघिबाटै विभिन्न प्रवक्ताहरूले अघिबाटै भनिसक्नुभयो, तर म चाहिँ विशेष गरी म एउटैवटा कुरा मात्रै गर्न चाहन्छु। मैले पनि 25 वर्ष विगतको सरकारलाई सघाएर आएको व्यक्ति हुँ र मैले पनि देखेँ विगतको सरकारको काम र अहिलेको सरकारको काम यसमा धेरै भिन्नता छ। विगतको सरकार भनेको हावा बोल्ने पार्टी, केही काम नगर्ने, खालि ढाँट्ने, डिभाइड एन्ड रुल गर्ने अनि जात जातमा विभिन्न जात जातमा विभाजन गर्ने पार्टी हो। तर जब सिक्किममा जब पिएस खोले सरको आगमन भयो त्यस पछाडि मैले एउटा कुरा के देखेँ भने यो टुक्रा टुक्रा पारेको सिक्किमलाई सिलाउँदै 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 ल्याएर आज हेर्नुहोस् त सिक्किममा सबै जात धर्मलाई एक मुस्टमा बाँध्ने महान नेता पिएस खोलेज्यूको लागि एकपल्टको लागि जोरदार तालीको साथ उहाँलाई स्वागत गराउनुपर्छ। सिक्किम बर्बाद पारिसकेको थियो अनि एउटा दुःख लाग्दो कुरा नि सुन्नुहोस् है, 25 वर्ष मुख्यमन्त्री गर्ने व्यक्तिले हिजो अस्ति एउटा इन्टरभ्यूमा म त सबैभन्दा गरिब व्यक्ति, मेरोमा गाडीमा चढ्ने पैसा पनि छैन, म कुनै ठाउँमा जाँदाखेरि बाँकी मागेर जानुपर्छ भन्ने कुरा चाहिँ यो टिस्टा खोलामा माछा नहुनु बराबर हो। भोगेल्नु भन्नुहोस्, 25 वर्ष शासन हाक्ने व्यक्ति, सिक्किमको राजा, सब कुछ उहाँको हातमा हुँदा हुँदै पनि आज बिचरा उहाँ जिप्सी गाडीमा चढेर हिँड्नु हुँदैछ, ठुलो गाडीमा चढ्नु भएको छैन है, 80-90 लाखको गाडीमा चढेको छैन अरे, बिचरा जिप्सी गाडीमा चढिरहेछ। लु हेर्नुहोस् त, बाँकी माग्नुपर्छ अरे, कहीँ जानु पऱ्यो भने लोन लिनुपर्छ अरे। म एउटा कुरा स्पष्ट गर्न चाहन्छु सिक्किमे जनतालाई, यो कुरा सुन्नु, यो मान्छेले यहाँबाट के बोल्यो भनेर, यो मान्छेसँग गरिब त होइन, अझै 5 वर्ष चुनाव लड्ने पैसा लुकाएको छ सिक्किममा,
पैसा लुकाएको छ म त अचम्म लाग्छ यो वेस्ट सिक्किममा कहाँबाट यो उहाँको छोराहरूले यो जमिनहरू ओगटेन म अहिलेसम्म छक्क परिरहेको छु ओगट्न त कोसिस गरेको थियो अरे यो माथिको हेरिटेज तर सकेन अरे यहाँको जनतालाई धन्यवाद त्यो रोकिदिनु भएछ नभए सकेको थिए अलिकति राम्रो जमिन देखे त विकास चामलिङ विजय चामलिङ कोनिको चामलिङ भनेर सुरु गरिहाल्थ्यो आज इनोभा कसको बेसी थियो सिक्किममा इनोभा कसको बेसी कुदैछ तपाईँलाई थाहा छ होला नि कसको इनोभा चाहिँ त्यहाँ चाना पाउँछ कसको तल रोक्नुपर्छ यो स्पष्ट छ सिक्किममा अनि दुःख लाग्दो कुरा नि आममा म सबैभन्दा गरिब तपाईँ साह्रै गरिब हुनुहुन्छ भने हामी तपाईँलाई गाडी भाडा दिन तयार छौँ सुन्नुहोस् है कुरा होइन अति ढाँट्न पनि अति नि चुनावको टाइममा एउटा शब्द बोल्नु भएको थियो अति भयो एसकेएमको गुन्डाहरू अतिले गर्छ खति उठ्नै नगरी होला खति भनेर बोल्ने व्यक्तिले चाहिँ जे पाइ त्यही बोल्दा हुन्छ भने आज हामीले कुनै कुरा बोल्दाखेरि उनीहरूलाई मन दुख्छ भने हामीलाई पनि त्यति बेला हजारौँ एसकेएमका गुन्डाहरूलाई हामी कुटेर हस्पिटल भर्ना गर्छौँ भन्दाखेरि हामी सहरै बस्यौँ त अब सहनु पऱ्यो नि तपाईँले पनि सहनु पऱ्यो तर हेर्नुहोस् त हामीले चुनावमा जितेर आएर पनि गाई काट्ने गाईको थुन काट्ने काम गऱ्यौँ न कसैको च्यादर उखाउने काम गऱ्यौँ न कसैको घर तोड्ने काम गऱ्यौँ न तर विगतको सरकारले हो भने भोट नहाल्ने व्यक्तिलाई टास्कको च्यादर उखाउने काम बाँडेको गाई पनि तान्ने काम गर्ने सरकार चाहिँ पवन चामलिङको सरकार एसडिएफ सरकार थियो तर हामीले गऱ्यौँ न अरे न त हामीसँग चुनाउ छ अहिले न त इलेक्सन लड्नुपर्ने छ तर भए पनि हामीले सम्पूर्ण सिक्किमेलाई एसकेएम पार्टीमा समावेश गरेर सिक्किमलाई एक बनाउनुपर्छ भनेर सोच्ने मार्ने त पिएस खोलेलाई एकपल्ट फेरि तालीको साथ उहाँलाई स्वागत गर्नुपर्छ हामीलाई के दरकार थियो अहिले जोइन गर्नु लु भन्नुहोस् त हामी सरकार चलाउँदै जान्थ्यौँ काम गर्दै जान्थ्यौँ मान्छेको मन जित्दै जान्थ्यौँ तर होइन हामीले सोच्यौँ सम्माननीय मुख्यमन्त्री महोदयले सोच्नुभयो होइन यी सिक्किमका जनता पनि हाम्रै आफ्नै खुन हुन् हाम्रै आफ्नै मानिसहरू हुन् भनेर सोच्ने नेता यस्तो नेता कहाँ पाइन्छ लु भन्नुहोस् त यतिको डाउन टु अर्थ नेता चाहिँ पाउँदैन सिक्किममा आम्मा पहिलेको नेता देखेको नि नमस्ते गर्दा पनि डर हुन्थ्यो औ यो त हेभी वेट है यो छेउमा जानु हुँदैन डरसरी हुन्छ यो हेभी वेट चाहिँ केलाई भन्छ हौ मोटो मान्छेलाई भन्छ कि पैसावालालाई भन्छ तर मन्त्री साहबहरूलाई सोध्यो भने भाइ यो त हेभी वेट मान्छे हो हेभी वेट मिनिस्टर हो भन्ने खालको थियो तर आज हाम्रोमा कोही पनि हेभी वेट छैन हामी सबै एउटै दृष्टिकोणले हेर्छौँ हामी मिलेर बसेको व्यक्ति छौँ अनि हामीलाई छ महिने आठ महिने भन्ने अझै पनि छ होला एक दुईजना भन्दै गर्नु हामी सिक्किममा पाँचपल्ट होइन छपल्ट होइन हामी दसपल्टभन्दा बेसी सरकार चलाएर देखाउँछौँ सिक्किमे जनताको हितमा काम गरेर हाम्रो पार्टी भनेको त्यस्तो हो हाम्रो नेता भनेको त्यस्तो हो आम्मा देखेको नि हो हामीले छेउमा पर्दा पनि डरसरी हुन्थ्यो अनि बिजोगको दिन पो थियो त हौ सिक्किममा जात जातमा विभाजन गर्यो बाहुन छेत्रीमै लडाइँ लगाइदियो राई राईमै लडाइँ लगाइदियो शेर्पा शेर्पैमै लडाइँ लगाइदियो खालि जातपातको राजनीति गरेर लडाइँ लगाएर समाज फुटाउने काम गर्यो भने आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले समाजलाई छुटाउने काम गरेको छ यो कुरा पक्का हो अनि अर्को कुरा पनि भन्न चाहन्छु हाम्रो सरकार लेफ्टो बानी सरकार होइन लेफ्टो भनेको बुझ्नुहुन्छ नि चुनावको टाइममा राखिएर ढकढक पारेर तिम्रो नाममा त घर परेछ
तिम्रो नाममा त च्यादर परेछ भन्दै आउने सरकार होइन। हाम्रो सरकार भनेको चालिने बानी सरकार हो। हामीले यस्तो महामारी वैश्विक महामारीको पालामा पनि हामीले बाँध्यौ भने त यो महामारी गएपछि त कति मार्छौ मार्छौ। हामी चाहिँ चुनावको टाइममा बाँध्न आउँछौ र चुनावको पहिले नै हामी बाँधेर सम्पूर्ण सिक्किमे जनतालाई सम्पन्न बनाउने हाम्रो लक्ष्य छ। सिक्किममा हामी राखौँ र विशेष गरी ओएफओजेको भाइ बहिनीले सुन्नुहोस् है, तपाईँलाई नोकरी त लगायो, कसको योजना चोरेर लगायो? जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्र 14 मई देखेको घोषणा पत्रमा थियो हामी सरकारमा आयौँ भने हामी भाइ बहिनीलाई काममा लाउँछौँ भनेर हतार हतार चुनाव हार्छु भनेर हतार हतार वान फ्यामिली वान जब होइन, वान फ्यामिली एक जब। एउटा घरमा 8 वटा सामान दिएको छ तर गरिबले पाएन, हो कि होइन लु भन्नुहोस्। अनि नोकरी त दियो हाम्रो भाइ बहिनीहरू खुसी भएर वा गरेर छापे। अब सुन्नुहोस् है, त्यहाँ मुनि हेरेन छ भाइ बहिनीले, दिस जब इज प्योरली टेम्पोररी एन्ड ओन्ली फर 89 डेज। यो कुराहरू बुझ्नु पर्यो है, किन 90 दिन लेखेन, किन 89 डेज? यो बहुत गहिराएको कुरा छ है। तर जब विधानसभामा हामीले बजेट राख्यौँ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई, द डाइनामिक लिडर अफ सिक्किम श्रीमान पिएस ओलीज्यूले होइन, यो भाइ बहिनी पनि हाम्रै सिक्किमको भाइ बहिनी हो, उहाँहरूलाई हामीले नोकरीबाट निकाल्नु हुँदैन, यो 89 डेज होइन, यो सालभरिको पैसा राखिन्छु भन्ने भनेर भन्ने महान नेतालाई फेरि एकपल्ट ताली दिनुपर्छ। ओएफओजेको भाइहरूले सुन्नुपर्छ यो कुराहरू। दुई चारजना व्यक्तिहरू यहाँ फुरफुर नगर्दा हुन्छ? सुन्नुहोस् है कुरा, यो राजनीतिक पनि एकपल्ट ढलेपछि सक्यो, उठेर आउँदैन। एकपल्ट ढलेको व्यक्ति सिक्किममा फेरि मुख्यमन्त्री भएर आउँछु भन्नु थिए, पानी बिनाको माछा बराबर हो, पानी बिना माछा बाँच्छ बाँच्दैन नि, त्यस्तै हो। त्यसले गर्दाखेरि अब यो पिएस बोले सरको योग हो, यो सुन्नुहोस् है सिक्किममा। अनि हामी सम्पूर्ण सिक्किमे जनतालाई न्याय दिएर छोड्छौँ, जबसम्म हामी सफलता सम्पन्न बनाउँदैन हाम्रो क्रान्ति जारी छ, हामी रोकिनेवाला छैन। अनि यहाँ नसोच्नु होला, तपाईँहरूलाई पनि कसैले भ्रममा हालेको होला कि अब हाम्रो एमएलए फुटिहाल्छ, अब गइहाल्छ, अर्को सरकार हुन्छ भनेर। यहाँबाट म हात उठाएर भन्न चाहन्छु, हामी 19 जनालाई कुनै शक्तिले कुनै पैसाले किन्न सक्दैन। हाम्रो नेताको शिर अनि एसकेएम पार्टीलाई हामी झुक्न दिँदैनौँ, यो तपाईँहरूलाई वादा हो। अनि म यहाँका अति प्रिय पार्टी कार्यकर्ताहरूलाई म यो आह्वान गर्न चाहन्छु, विशेष गरी सिएलसी प्रेसिडेन्ट साहबहरू आज जति पनि हाम्रो पार्टीमा समावेश हुनुहुँदैछ, उहाँलाई सम्पूर्णलाई नयाँ पुरानो भन्ने शब्द अब हटाउनुपर्छ सबैले। हाम्रो लक्ष्य 2014 होइन, 19 होइन, अब 24 हो। र जो पनि आज समावेश हुँदैछ पार्टीमा, हामीले एउटै रूपले हेर्नुपर्छ, 9, 14, 19 होइन, तर 24 लिएर सबलाई समेटेर यो यङथाङ निर्वाचन क्षेत्रबाट अर्को पालि डिपोजिट फर्फिट गर्नुपर्छ, यो लक्ष्य। विशेष गरी तपाईँलाई म लामो समय लिन चाहदिनँ, किनभने यहाँ आज धेरै सैनिक कार्यक्रम छ र मैले यो पेलिङमा आएर बोल्न अवसर दिएकोमा यहाँको सम्पूर्ण साथीहरूलाई अनि यहाँका विधायक यहाँका मिनिस्टर साहबलाई म धन्यवाद दिन चाहन्छु।
उहाँले पनि आज तपाईँको निम्ति यहाँ बोल्न मैले मौका पाउँदाखेरि मलाई खुसी लाग्यो र म विशेष गरी अब एउटै आह्वान गर्न चाहन्छु। अब याङथाङ निर्वाचन क्षेत्रमा पनि एसडिएफ पार्टी सक्यो अनि वेस्टले अलिकति आदिएन। जनसमुदायलाई एउटा कुरा भन्न चाहन्छु, अर्को पालि साउथ डिस्ट्रिक्टबाट हामी आठको आठ दिन्छौँ, आठको आठ साउथ डिस्ट्रिक्टलाई अब रोक्न सक्दैन। मेरै निर्वाचन क्षेत्रमा पनि अहिलेसम्मको जोइनिङ मोर देन 3000 भइसक्यो भने अब कुनै शक्तिले हामीलाई रोक्न सक्दैन। दक्षिण जिल्लामा पनि हामी हाम्रो नेता लड्दाहरू होइन, 25 वर्षको सरकारलाई उखेलेर फाल्ने नेता मान नेता पिएस बोलेज्यूलाई म यहाँबाट सलाम चलाउन चाहन्छु। आज सिक्किमको निम्ति आफ्नो पर्वा नगरिकन बिना पत्थामा उहाँलाई जेल हाल्यो, उहाँको सम्पूर्ण परिवारलाई सतायो, त्यो सबैसँग छोडेर सिक्किमको निम्ति लडिदिएकोमा उहाँलाई बधाई पनि दिन चाहन्छु। र विशेष गरी तपाईँहरू सम्पूर्ण नयाँ जोइनिङलाई हाम्रो तर्फबाट वेलकम एसडिएम पार्टीमा, अनि मिलेर काम गरौँ, सिक्किम निर्माणपट्टि जाउँ, अनि यो वेस्ट सिक्किमले एउटा नयाँ इतिहास कोर्नेछ भनेर भन्दै मेरो छोटो सम्भाषण यी राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, अनि जय पिएस बोलेछ। थ्याङ्क यू। एसकिम दर्पण, अलवेज अहेड।